नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, सरकार यस्तो होस् हर नागरिकले यो मेरो अभिभावक हो भन्ने महसुस गरोस्, हर व्यक्तिले संवेदना भएको राज्य छ यो देशमा भन्ने आभास गरोस्। तर हाम्रो देशमा यस्तो सरकार कल्पना भन्दा परको विषय बन्दै गएको छ, किनकि यहाँको सरकार जेठ 32 गतेसम्म लकडाउन गर्छ र कर चाहिँ जेठ 25 गतेभित्र तिरिसक भनेर नागरिकलाई निर्देशन दिन्छ। घरभित्र कोचेर राख्छ, तर के खायौ भनेर नागरिकलाई सामान्य सोध्ने समेत काम गर्दैन। बरु उसले यो महामारीका बेला स्वास्थ्य सामग्री किन्दा करोडौंको भ्रष्टाचार गर्छ, दल विभाजनको विधेयक ल्याउँछ, सांसद अपहरणसम्मको काण्ड मच्चिन्छ। यस्ता काण्डै काण्डमा फसेको र जनताको समस्याप्रति बेमतलबी भएको ओली सरकार ढाल्नका लागि फेरि नेकपाभित्र खेल सुरु भएको छ। विवादित बनेको अमेरिकी सहयोग एमसीसी प्रोजेक्ट बजेटमा घुसाएसँगै नेकपाका नेताहरू सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुने तयारीमा जुटेका छन्। अध्यादेशदेखिका पुराना विषय फेरि उचालेर सरकारको कडा आलोचना गर्न थालेका छन्। उनीहरू यो सरकारले केवल पार्टीको बदनाम मात्रै गरेको भन्दै यसको विकल्प खोज्नुपर्ने बताउन थालेका छन्। आजको कार्यक्रम चरम उत्कर्षमा पुगेको नेकपाको विवाद फेरि बल्झिन लागेको र ओली सरकारको विकल्प खोज्न फेरि छलफल सुरु भएको विषयमा केन्द्रित हुनेछ। अध्यादेश ल्याएपछि निकै ठुलो रडाको मच्चाएका नेकपाका नेताहरू केही समयता चुपचाप थिए। जब सरकारले बजेटमा एमसीसीलाई समावेश गर्यो, त्यसपछि फेरि सक्रिय हुन सुरु गरेका छन् नेताहरू। पटक पटक स्थायी समिति बैठकको माग गर्दै आएका नेताहरू पार्टीमा पुनः रडाको मच्चाउने तयारीमा जुटेका छन्। उनीहरू आवश्यक परे ओली सरकारको विकल्प समेत खोज्नुपर्ने भन्दै छलफलमा जुटेका छन्। सरकार र पार्टी दुवैलाई बदनाम गरेको भन्दै प्रधानमन्त्रीदेखि पार्टी अध्यक्षसम्मबाट केपी ओलीलाई हटाउने हल्ला गरेका नेकपाका नेताहरू हिजो आज चुपचाप छन्। ओलीले मनपरी गरेको भन्दै उनको विषयमा गम्भीर समीक्षा गर्न स्थायी समिति बैठकको माग गर्ने नेतादेखि सचिवालय सदस्यसम्म हिजो आज कहीँ कतै बोलेको सुनिँदैन। कोरोनाको संक्रमण फैलिँदै जाँदा ओली सरकारले दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याएसँगै नेकपामा मच्चिएको रडाको यसै सामसुम बनाउने प्रयास गरिएको थियो। तर अब यो रडाको पुनः मच्चिएको छ। अहिलेसम्म चुपचाप बसेका नेताहरू भित्रभित्रै आन्तरिक छलफल र कसरतमा जुटेका छन्। भारतसँगको सीमा विवाद, जारी भएको नयाँ नक्सा, नीति तथा कार्यक्रम, बजेट लगायतको बहाना देखाएर प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले पन्छाउँदै आएको बैठकको पुनः माग हुन थालेको छ। पूर्व प्रधानमन्त्री तथा सचिवालय सदस्य झलनाथ खनालका अनुसार समस्या यसै सामसुम हुनेवाला छैन। अब लकडाउन खुकुलो हुँदै गएसँगै बैठकको जोरदार माग हुन्छ। सरकारका काम कारबाहीदेखि पार्टीभित्र देखिएको मतभेदसम्म अन्त्य गर्ने सम्मको एजेन्डामा बहस हुनेछ। पार्टीभित्रको कुरा हो, पार्टीभित्र चलिरहेको छ। यिनीहरू भित्री सङ्घर्षको रूपमा अगाडि बढ्दैछन्। पार्टी कमिटीका बैठकहरू भएर अन्तिम समाधान हुन्छ। त्यो समाधान नभएसम्म चलिरहेछ। अब यो लकडाउन अलिकति कम हुँदै गएपछि पार्टीका कामहरू तीव्र हुन्छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले यसै लटरपटर बनाएको भरमा नेकपाको समस्या समाधान भयो भन्ने सोच्नु गलत भएको सचिवालय सदस्य भीम रावल बताउँछन्। अब कुनै पनि हालतमा र कुनै पनि बहानामा स्थायी समिति बैठक टार्ने काम गरे तो सह्य नहुने उनले चेतावनी दिए। उनका अनुसार पुराना समस्यासँगै पार्टीको निर्णय विपरीत बजेटमा एमसीसी घुसाउने काम गरेकाले पनि अब चुप लागेर बस्ने अवस्था छैन। त्यसका लागि पनि तुरुन्तै बैठक डाक्ने र सरकारको विषयमा निर्मम समीक्षा गरिनुपर्ने उनी बताउँछन्। हामीलाई केही अगाडि के भन्यो भने अब सरकारले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने बेला छ, बजेट प्रस्तुत गर्नुपर्ने बेला छ। यो संवैधानिक रूपमा हामीले नजिलो हुने काम भएको हुनाले केही समय प्रतीक्षा गरौँ भनेर हामीले राज्य सञ्चालनको प्रक्रियामा अप्ठ्यारो नहोस् भनेर मौनता सधेका मात्रै हो। अब बजेट पनि प्रस्तुत भइसकेको छ।
मित्रता कार्यक्रम पनि आइसकेको छ। अब त्यो कुरो पनि समाप्त भएको छ, त्यो लिङ्क पनि समाप्त भएको छ। हामी अपेक्षा गरिरहेका छौँ अब बैठक छिटै बोलाइनेछ भनेर। अहिले पनि हाम्रो अगाडि थुप्रै राष्ट्रिय महत्त्वका विषयहरू छन् जसमा पार्टीले छलफल गरेर एउटा नीति तय गर्नुपर्ने छ। नेपाल सरकार र एमसिसीको बिचमा रहेको सम्झौता कार्यान्वयन नभए त्यसलाई कार्यान्वयन गर्दै जाने, त्यस सम्बन्धी बजेटको कुराहरू बजेटमा नीति कार्यक्रम उल्लेख गर्ने कुरा यो सर्वथा अनुचित र गलत हो भन्ने कुरा त स्पष्ट भइसकेको छ र हाम्रा अनौपचारिक बैठकहरूमा त्यो कुरा आइ पनि सकेको छ। अब पनि बैठकको कुनै खबर गरिएन र फेरि यत्तिकै जाने अवस्था आयो भने हामीले त्यसबारेमा निसन्देहमा गम्भीर रूपमा सोच्नेछौँ र हामी यत्तिकै सेलाएर बसेका होइनौँ। सचिवालय सदस्य झलनाथ खनाल र स्थायी समिति सदस्य भीम रावलको भनाइले के प्रश्न पार्छ भने पार्टी निर्णय विपरीत बजेटमा एमसिसी घुसाइएसँगै अब नेकपाभित्र पुनः एकपटक रडाको मच्चिनेवाला छ। त्यसको तयारीमा नेताहरू भित्रभित्रै जुटिसकेका छन्। स्थायी समिति सदस्य भीम रावलका अनुसार प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीले नेताहरूको भावना बुझेर बैठक राख्ने र आत्मालोचना गर्ने काम गरे ठिकै छ, नत्र त्यसको परिणाम गम्भीर हुन सक्छ। त्यो भनेको ओलीलाई नेतृत्वबाट हटाउने सम्मको तयारी हुन सक्छ। यो दिशातर्फ छलफल अघि बढेको संकेत गर्दै रावलले पार्टी विधान मान्दिन भन्नेलाई मनपरी गर्न दिइरहन नसक्ने बताए। हामी बिचमा मात्र होइन कि केन्द्रीय कमिटीका अत्यधिक ठुलो संख्याका सदस्यहरू, स्थायी कमिटीका सदस्यहरू, सचिवालयका नेताहरू छन्। हाम्रो पार्टीको विधान प्रणाली पद्धति प्रक्रिया बमोजिम नियमित बैठक नहुने, छलफलहरू नहुने, राष्ट्रिय महत्त्वका विषयहरूमा पार्टीले निर्णय गरेर जाने अवस्था नहुने कुराबाट धेरै चिन्तित हुनुहुन्छ। अब यदि यो स्थिति अझ यस्तो कन्टिन्यू गयो र पार्टी विधान पद्धतिको प्रक्रियामा अगाडि बढ्ने स्थिति बनेन भने के हुन्छ, कसो हुन्छ भन्ने कुरामा अहिले मैले यस्तै हुन्छ भन्न सक्दिनँ। तर एउटा कुरा म भन्न सक्छु, यस्तो खालको पार्टीको विधान पद्धति प्रक्रिया कुनै पनि कुरालाई अवलम्बन नगर्ने कुरा धेरै समय अगाडि जान सक्दैन भन्ने कुरा चाहिँ म भन्न सक्छु। तपाईँले राजनीतिमा देख्नु भएको छ, कति शक्तिशाली हो भन्ने व्यक्तिले टेर्दैन भन्दा पनि ती कुराहरू टिकेनन् भने यो कम्युनिस्ट पार्टी त नीति विधि प्रणाली जनता र देशको लागि लडिरहेको पार्टी हो। यहाँभित्र नीति विधि प्रणालीमा मान्दिनँ भनेर कुनै व्यक्तिले भन्नुभयो भने, कसैबाट आयो भने त्यो अनन्तकालसम्म यस्तै चलिरहन्छ भनेर कसैले कल्पना गर्छ भने त्यो कल्पना केवल क्षणिक कल्पना मात्र हो। सरकार नै धरापमा पर्ने गरी पेचिलो ढङ्गबाट नेकपामा चलेको बसलाई विषयान्तर गरेर ओलीले आफूलाई केही समय सेफ जोनमा राखेका थिए। प्रधानमन्त्रीबाटै हटाउने गरी तयारी भएपछि उनले आफू हट्ने हो भने वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरेका थिए। उनको प्रस्तावपछि हौसिएका गौतम र झस्किएका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू बीच नै वैमनस्यता देखियो। किनकि गौतमलाई प्रधानमन्त्री बनाउन संविधान नै संशोधन गर्नुपर्ने अवस्था थियो भने प्रचण्ड, नेपाल, खनाल लगायतका नेताहरूले तत्कालै ओलीको विकल्प खोजेका थिए। त्यसकारण पनि गौतम उपयुक्त पात्र नभएको उनीहरूको ठहर थियो। तर गौतम आफूलाई ओलीले प्रधानमन्त्री बनाउन प्रस्ताव गर्दा पनि आफू पक्षकै नेताहरूले पूर्ण समर्थन नगरेको भन्दै बिचकिएका थिए, जसको लाभ ओलीले लिए र उनी अहिलेसम्म सुरक्षित बनेका छन्। तर फेरि सरकारले गरेको मनपरी निर्णय र पार्टीभित्रको कलहको विषय उचालिने भएपछि ओली धरापमा पर्ने जोखिम बढेको छ। अझै पछिल्लो पटक पार्टी निर्णय विपरीत बजेटमा एमसिसी घुसाएपछि ओलीप्रति नेताहरूको असन्तुष्टि चुलिएको छ, जुन उनका लागि घातक हुने र पद नै धरापमा पर्ने जोखिम बढेको राजनीतिक विश्लेषक श्याम श्रेष्ठ बताउँछन्। ओलीको लागि धेरै महँगो पर्यो भन्नाले ओली पार्टीमा निकै धेरै अल्पमतमा पुग्न सक्ने, पार्टी फोट्न सक्ने बिन्दुसम्म जान सक्छ। यो पद नै जान सक्छ, प्रधानमन्त्री पद पनि। त्यस कारण साधारण झगडाको रूपमा यो लिन सकिँदैन। यसलाई कसले सल्लाह दिइरहेको छ प्रधानमन्त्री सेक्सनको कुरा गर्नको लागि? प्रधानमन्त्री आफै एउटा साधारण एनालाइसिस पनि गर्न नसक्ने हालत हो कि नत्र त यस्तो खालको कुरा नगर्नुपर्ने हो। देशसँगै यतिखेर कोरोना भाइरसमा परिरहेको छ, तर चाहिँ एमसिसी जस्तो कुरा यतिखेर त असान्दर्भिक हो नि। एमसिसी त त्यो चाहिँ यतिखेर जो गरिरहेछन् त्यो बुद्धिमत्तापूर्ण छैन। उनको आफ्नै लागि पनि बुद्धिमत्तापूर्ण छैन, देशको लागि पनि छैन, उनको पार्टीको लागि पनि देखिँदैन। भारतले हडपेको नेपाली भूमि समेटेर नयाँ नक्सा जारी गरेसँगै वाहवाही पाएका ओलीले
बजेटमा घातक भनिएको अमेरिकी सहयोग एमसीसी घुसाएर पुनः आफूलाई आलोचित बनाएका छन्। पार्टीको निर्णय विपरीत अघि बढेर आफैले आफैलाई जोखिममा पारेका ओली पुनः धरापमा परेका छन्। अध्यादेश सहितका पुराना एजेन्डा र एमसीसी को विवाद पुनः चर्कियो भने ओली सरकार ढल्न समेत सक्ने राजनीतिक विश्लेषकहरूको विश्लेषण छ। नयाँ नक्सा सार्वजनिक गरेर वाहवाही पाएको ओली सरकार राष्ट्रघाती भनेर कतिपयले प्रचार गरेको एमसीसीलाई बिना सल्लाह बजेटमा समावेश गरेपछि अप्ठ्यारोमा परेको छ। अझै पुराना मुद्दाहरू बल्झिए भने त्यो ओली सरकारलाई महँगो पर्न सक्छ। पुराना घटनाक्रम देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा चरम उत्कर्षमा पुगेको नेकपाको विवाद फेरि बल्झिन लागेको र ओली सरकारको विकल्प खोज्न फेरि छलफल सुरु गरिएको विषयमा चर्चा गरिराखेका छौँ। ओली सरकार एकपछि अर्को विवादित काण्डका कारण पटक पटक आलोचित हुँदै आएको छ। यसपटक बजेटमा एमसीसी समावेश गरेपछि त्यो आलोचना चुलिने जोखिम बढेको छ। कार्यक्रममा हामी महामारीका बेला अध्यादेश जारी गरेपछि नेकपाभित्र सुरु भएको विवाद र ओलीमाथि बढ्दै गएको दबावको श्रृङ्खला देखाउनेछौँ अबको क्रममा। मुलुक कोरोनासँग लडिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 8 गते 2वटा अध्यादेश जारी गरे। एउटा अध्यादेश दल विभाजन गर्न सहज हुने गरी ल्याइएको थियो भने अर्को संवैधानिक परिषदबाट हुने नियुक्तिमा सर्वसहमति आवश्यक नपर्ने प्रतिपक्षी दलका नेता बिना नै बहुमतको आधारमा निर्णय गर्न सक्ने व्यवस्था समेटिएको थियो। दुवै अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले सोही दिन पारित गरिदिन्। यही बिन्दुबाट सुरु भएको थियो ओली सरकारको चर्को आलोचना। मुलुक कोरोनासँग जुधिराखेका बेला पार्टीभित्र सल्लाह नै नगरी आकस्मिक रूपमा के उद्देश्यले दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याइयो भन्ने प्रश्नले धेरैलाई चिमोट्यो। नेकपाका नेताहरूले तत्काल सचिवालय र स्थायी समिति बैठकको माग गरे। नेकपा बाहेकका दलहरू आन्दोलित नै भए। यति मात्रै होइन, दल विभाजनको अध्यादेश कार्यान्वयन गर्दै पार्टी फुटाउन सांसद नै अपहरण गर्न लगाएको आरोप लागेपछि ओली विरुद्धको आक्रोश झनै चुलियो। नेकपा भित्रको पकड कमजोर हुँदै गयो। निकै आलोचनापछि वैशाख 12 गते अध्यादेश फिर्ता त भयो, तर ओलीमाथि लागेको धब्बा पातलो भएन, बरु उनलाई हटाउने खेल सुरु भयो। सोही अनुरूप चर्को रूपमा स्थायी समिति बैठकको माग भयो। स्थायी समिति बैठक बोलाउन माग। अध्यादेश जारी भएसँगै स्थायी समितिको बैठक डाक्न अध्यक्षद्वय ओली र प्रचण्डलाई चर्को दबाब पर्यो। 20 जना स्थायी समिति सदस्यले त लिखित निवेदन नै दिए। यसरी निवेदन दिनेहरूमा प्रचण्ड र माधव नेपाल पक्षधर नेताहरू थिए। विधान त यसरी 1/3 सदस्यले निवेदन दिएपछि बैठक बोलाउनै पर्छ। तर ओलीले बैठक बोलाउने होइन, बरु टार्ने प्रयास गरिराखे, जसका कारण नेकपाका नेताहरू ओलीसँग थप आक्रोशित भए। स्थायी कमिटी बैठक बस्यो भने विकसित पछिल्लो राजनीतिक घटनाक्रम, कोरोना पछिको देशको अवस्था, अध्यादेशसँगै जन्मिएका प्रश्न, ओम्नी समूहलाई दिइएको ठेक्का र एमसीसी लगायतका मुद्दामा छलफल हुनेवाला थियो। यति मात्रै होइन, ओलीको कार्यशैली र सरकारको नेतृत्वका विषयमा पनि निर्मम समीक्षा हुनेवाला थियो। यो बुझेर नै ओलीले पटक पटक बैठक टार्दै आएका छन्। ओलीको आत्मालोचना वामदेवलाई ललिपप। वैशाख 20 गते बसेको नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष समेत रहेका ओलीले अध्यादेशको विषयमा आत्मालोचना गरे र उनले आफूले राजीनामा दिनुपर्ने भए वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरे। जुन प्रस्तावबाट गौतम हौसिएका थिए भने नेकपामा खैला बैला मच्चिएको थियो। नेताहरू बीच नै वैमनस्यता देखियो। सोही बैठकले पार्टीलाई एकताबद्ध बनाउने, विधि पद्धति अनुसार चल्ने र पार्टीको नीति निर्देशनमा सरकार सञ्चालन गर्ने लगायतका निर्णयहरू गरेको थियो। उक्त निर्णयहरू निष्कर्षमा पुर्याउन वैशाख 25 गते बिहान 11 बजे स्थायी कमिटीको बैठक बस्ने र त्यसको तयारीका लागि वैशाख 24 गते साँझ 3 बजे पुनः पार्टी सचिवालयको बैठक बस्ने निर्णयहरू गरेको थियो। पार्टीलाई दिशानिर्देशित गर्ने गरी र त्यसको निम्ति आवश्यक छलफल गर्ने गरी स्थायी कमिटीको बैठक यही वैशाख 25 गते 11 बजे काठमाडौँमा बस्ने निर्णय पनि गरेको छ। त्यसको तयारीको लागि पार्टी सचिवालयको बैठक 24 गते 3 बजे बस्नेछ। स्थायी समिति 2 पटक स्थगित।
वैशाख 25 गतेका लागि बोलाइएको स्थायी कमिटी बैठक अघिल्लो दिन मात्र स्थगित गरियो। पार्टीको दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच बैठकका एजेन्डाबारे सहमति नभएपछि बैठक स्थगित गरिएको थियो। त्यसपछि वैशाख 31 गतेलाई बैठक बोलाइयो। त्यति बेला उपत्यकामा कोरोना संक्रमण देखिएको र कतिपय स्थायी कमिटी सदस्यको कोरोना परीक्षण हुन बाँकी रहेको बहाना बनाउँदै बैठक स्थगित गरियो। सकेस सधैँ सबैजना बस्ने हो, कहिलेकाहीँ सकिएन भने विभिन्न कारणले बैठकलाई जानकारी गराएर बैठकबाट निस्कने प्रचलन छँदैछ। आज अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेडले आफ्नो केही व्यस्तताका कारण, केही शारीरिक कारणले समेत बैठकको पुरा समय बस्न नसक्ने जानकारी बैठकलाई गराउनु भएर जानुभएको, त्यसमा अन्यथा अरू केही छैन। नीति तथा कार्यक्रमले स्थायी समिति बैठक ओझेलमा। निरन्तर 2 पटकसम्म स्थगित भएको स्थायी कमिटी बैठक टार्न नीति तथा कार्यक्रम गजबको बहाना बन्यो। नीति तथा कार्यक्रम आउनुभन्दा करिब 1 हप्ता अगाडि बसेको नेकपा सचिवालय बैठकले स्थायी कमिटी बैठकका विषयमा सरकारको नीति तथा कार्यक्रम पछि मात्र छलफल हुने निर्णय गर्यो। सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम जेठ 2 गते ल्याएको थियो। नक्सा जारी, आलोचनाको ढाकछोप। जेठ 6 गते सरकारले पश्चिम नेपालको उत्तरी भागमा रहेको लिम्पियाधुरा समेत समेटेर नयाँ राजनीतिक नक्सा जारी गर्यो। भूमि व्यवस्था, सहकारी एवं गरिबी निवारण मन्त्री पद्मा अर्यालले पेश गरेको लिम्पियाधुरा सहितको नयाँ नक्सा जेठ 7 गते बसेको मन्त्री परिषद बैठकले पारित गरेको थियो। निरन्तर रूपमा आन्तरिक तथा बाह्य रूपमा आलोचना खेपिरहेको ओली सरकारका गल्तीलाई नक्सा सार्वजनिक गरेसँगै सबै ठाउँबाट साथ मिल्यो, जसले गर्दा नेकपा भित्र मात्र होइन बाहिरी रूपमा भएको ओलीको आलोचना मत्थर भएको थियो। बजेटमा एमसीसी फेरि विवाद सुरु। नयाँ नक्सा जारी गरेर वाहवाही पाएको ओली सरकारको आलोचना बजेटमा विवादित एमसीसी घुसाएपछि पुनः सुरु भएको छ। पार्टी भित्रकै नेताहरूले सरकारले एमसीसीलाई बजेटमा समावेश गरेको भन्दै आलोचना गर्न थालेका छन्। लामो समयदेखि सत्तारूढ नेकपा भित्र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अमेरिकाको सहयोग सम्झौता बमोजिम हुबहु लिने वा नलिने भन्ने विषयमा चर्को बहस र विवाद हुँदै आएको छ। तर अर्थमन्त्री युवराज खतिवडाले सार्वजनिक गरेको आर्थिक वर्ष 2077-78 को बजेटमा प्राप्त हुने वैदेशिक अनुदान शीर्षक अन्तर्गत मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अमेरिकाको 5 अर्ब 72 करोड 72 लाख रुपैयाँ बकाइदा उल्लेख गरिएको छ। एमसीसी को योजना बजेटमा राखिएसँगै नेकपा भित्र फेरि किचलो सुरु भएको छ। फेरि सचिवालय बैठक। बजेटमा एमसीसी घुसाएपछि जेठ 17 गते बसेको सचिवालय बैठकमा ओलीको आलोचना भयो। बैठकमा सरकारले एमसीसीलाई बजेटमै समावेश गरेर गलत गरेको भन्दै धेरैजसो सदस्यले आलोचना गरे। यसलाई नसच्याए सरकारलाई अप्ठ्यारो पर्न सक्ने चेतावनी समेत दिए। यसरी अध्यादेश जारी भएसँगै धर्मरायको ओली सरकार बीचमा सुरक्षित बनेको थियो। पुनः एमसीसी को एजेन्डा र पुराना विषय तातेपछि पार्टी भित्रैबाट जोखिममा परेको छ। पेचिलो बन्दै गएको विवादले कुन मोड लिन्छ त्यो भने हेर्न बाँकी नै छ। पटक पटक अनेकन विवादित काण्डमा फसेको ओली सरकार फेरि एकपटक एमसीसी का कारण आलोचित बनेको छ। पार्टीभित्रै पेचिलो बनेको विषय बजेटमा समावेश गरेर एकलौटी राज छ भन्ने देखाउन खोजेका ओलीका लागि एमसीसी महँगो पर्न सक्छ। प्रचण्डको मौनता नेपाल पक्ष नेताहरूको सक्रियताले के देखाउँछ भने पार्टीभित्र अल्पमतमा परेका ओली जुनसुकै बेला अप्ठ्यारोमा पर्न सक्छन् र सरकार जुन बेला पनि धरापमा पर्न सक्छ। हौस् त आजलाई फोकस न्यूज यति नै। फोकस न्यूज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।